नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ होला। आज चाहिँ म मेरो नानीले चाहिँ कतिसम्म चकचक गर्छ भनेर चाहिँ देखाउन चाहन्छु। हेर्नु होला मेरो नानीको चकचक। बाहिर जान खोज्ने हो। जतिखेर बाहिर जान दिएन भने फेरि यसरी रुने हो क्या, बसेर गुप्टी परेर रुने, दङ्ग्याउने, घुर्क्याउने, जान पाइएन भनेर कतिसम्म। आमामा, यो त केही होइन, यो त एकदमै थोरै चकचक। बाहिर जाने, फोरमा लडीबडी गर्ने, फोरमा लडीबडी गर्न दिएन भने रुने, कराउने, यस्तै छ मेरो छोरीको हालत। बेड कहिल्यै मिलाएर राख्यो भने सबै बदाङ बुदुङ पार्ने हो। अनि त्यहाँदेखि ओढ्नेमा अनि सिरानीहरूमा उफ्रिने हो, चकचक गर्ने हो, कुर्सी ल्याउने हो उसको हो, अनि सिरानीहरू राख्ने हो। बेबीको चकचक सानो हुँदैन साथीहरू। अब उसको चकचक चाहिँ यति धेरै छ कि आज कति 18 महिना पुरा भएर 19 लागेको छिन्। 19 महिनाको बच्चा यस्तो गर्छ नि बा, रिसाउँछ यस्तो नराम्रो रिसाउँछ, रिसायो भने मेरो छोरी आमा। ल ल हेर न, बाहिर जान नपाएर लडीबडी गरेर भएन, बेडमा बेडहरू बत्ताङ भुतुङ पारेर केही छैन आमा। नानी केटाकेटीहरूलाई जोगाउने बेला चाहिँ यही नै रहेछ, यो खुट्टा लागेपछि अब यो बेलासम्म नै, अब खुट्टा लागेपछि उनीहरू बुझ्ने नहुन्छ चाहिँ एकदमै गाह्रो हुने रहेछ साथीहरू। केही गर्दा नै मानिरहेको छैन, अनि के गर्ने, के गरेर के गर्न नै नसक्ने, गाह्रो हुने रहेछ। घमौरा आएको छ अनि खालि ढाड मार्दे ढाड कनाइदे भन्ने हो, बस्ने हो। बच्चा बच्चालाई त एकदमै गाह्रो हुने रहेछ। गर्मीमा नि ठिक छैन, जाडोमा नि ठिक छैन, सफामा राख्यो भने धुलोमा कुद्ने, धुलोमा राख्यो भने झन् लडीबडी गर्ने, खेल्ने, रमाउने, त्यस्तै रहेछ बच्चा बच्चीको जिन्दगानी।